दोस्रो जनआन्दोलनले दरकिनार लगाइसकेको फड्के किनाराको साक्षी हुन पनि अयोग्य भएका केही प्रतिगामी भूत प्रेत पिशाच 64 योगिनी सिमे भूमे काँचोवायु प्रेत मसान आदि इत्यादि अहिले चिहानबाट बौरिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध एउटा आतंक सृजना गर्दैछन्, ध्वनि प्रदूषण गर्दैछन्। तिजको रहर आयो बरिलाई भनेर छमछमी नाच्नुपर्ने रोदी गर्दा टुहुरो बनाएर इन्द्रणीलाई अपाङ्ग बनाएर उहाँ त्यहाँ राष्ट्रिय सभामा जानु, तपाईँ व्यासासनको पण्डित जस्तो भएर यहाँ विजयको कार्यक्रम सफल बनाइदिनु पर्यो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो अब उनी डेमो देखाउन चाहन्छ, तपाईँ आइदिनु पर्यो भनेपछि हानेको काँड जस्तो भएर 120 किलोमिटरको गतिमा वायुपङ्खी वेगमा नजाने त्यो बाइक एक्सिडेन्ट पनि हुन सक्थ्यो। र यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्षम हुँदैन। आज यो सिङ्गो सहर विजयको पक्ष वा प्रतिपक्षमा बहस गरिरहेको छैन। दुनियाँ में और भी कम है मोहब्बत की सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेखे। नमस्ते दर्शकबिन, यो समयमा हाम्रो स्क्रिनमा एकदमै अत्याधिक चर्चामा रहनु भएको भाइरल, जसलाई परिचय गराउनु आवश्यक छैन, सिधै हामी उहाँलाई स्वागत गर्दछौँ। तपाईहरुले हाम्रो स्क्रिनमा देख्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गर्नु। स्वागत छ हजुर। धेरै धेरै धन्यवाद। तपाईको यो टेलिभिजनमा म पुण्य गौतम सबै दर्शकहरूलाई, आदरणीय दर्शक, तपाईको मिडियालाई नतमस्तक हुँदै नमस्कार गर्न चाहन्छु। अहिले त जुन हामीले सडकमा भर्खर भाइरल भएको जो हाम्रो पत्रकार मित्रहरूले जुन सडकमा भाइरल भएको खाना नपाएर जुन मान्छेलाई सहायता गर्नुभयो, त्यो व्यक्ति त अलरेडी नै उहाँको घरबार भएको, उहाँको सबै कुरा भएको, अनि त्यस्तो व्यक्ति जो पीडितै हुनुहुन्न त्यस्तो व्यक्तिलाई सहायता गरेको कुरा के छ नि यो विषयमा? यो विषय अहिले यत्रतत्र सर्वत्र भाइरल भइरहेको छ। मैले पनि हेरेँ, हाम्रो पनि मन पग्लिएको थियो। ओहो, एकजना बेसहारा असहाय, घरबाट खेदिएको, घर नभएको, कोठा भएको, ताउलोमा जाउलो पकाउने बन्दोबस्त नभएको, गरिबीले पिल्सिएको, लकडाउन र कोरोनाले थलिएको, यस खालको अत्यन्तै दया लाग्दो खालको मान्छे जिङ्रिङ्ग कपाल देखाएर गहभरि आँसु खसालेर अहिले दयाको भिख मागिरहेका छन्, पापी पेट भर्नु पर्यो भनेर याचना गरिरहेका छन्। ती मानिसलाई बरु आफू आधा छाक खाएर पनि, घाँस काटेर पनि सहयोग गरौँ, केही बोरा चामल लगिदेऊ, 1-आध हजार रुपियाँ पनि उनको हातमा हालिदिउँ, 1-2वटा हात्ती पनि उनको खल्तीमा घुसारिदिउँ भनेर हामीलाई धेरै चिन्ता भयो, धेरै ठुलो सरोकार भयो। हामीले छलफल पनि गऱ्यौँ र हामी त्यो निष्कर्षमा पुग्न मात्रै के खोजेका थियौँ, फेरि एउटा अनलाइनले एउटा सनसनीखेज समाचार दियो। गणेश भन्ने ती मानिस धादिङका रहेछन्, त्यो समाचारले उल्लेख गरे अनुसार, र उनी धादिङको पनि मध्यमवर्गीय परिवारका मान्छे, 2 छाक खान कुनै समस्या नभएको, हातमुख जोर्न समस्या नभएको, 1 लाख गरी खान सक्ने मध्यमवर्गीय मान्छे, काठमाडौँमा पनि घर रहेछ, परिवार रहेछ, श्रीमती अङ्गालोभरिकी उनकी रहेछिन्। तर पछिल्लो समय जाँड रक्सीको कुलतले नसामा धुत भएर श्रीमतीमाथि हातापाई गर्ने र व्यवहार बिग्रिएका, घरबार बिग्रिएको हुनाले फ्रस्ट्रेट भएर, डिप्रेस्ड भएर उनी सडकमा आएका र नसाको सुरमा बरबराउँदै खुल्ला मञ्च आएर यो कम्मरमा नाम्लो देखाएर उनले एउटा इमोसनल ट्रिट गर्दाखेरि धेरै सोझा इमोसनल दयालु मान्छेहरूको, हामी जस्तै जस्तै मान्छेको मन देश विदेशभरि पग्लियो र सहयोगको ताती लायो। हुँदा त्यो मेसोमा सुप्रसिद्ध सञ्चारकर्मी, सिधा कुरा जनतासँग भन्ने कार्यक्रमबाट नाम कमाउनु भएका रवि लामिछानेजीको पनि आँखा पर्यो र उहाँको टिमले पनि गएर मद्दत गरिदियो। एकातिर यो हुँदै थियो, अर्कोतिर सरकार विरोधी मसलाको खोजीमा लागेका केही मानिसहरूको लागि यो एउटा हटकेक विषय बन्दियो। उनीहरूले सत्य तथ्य अन्वेषणै नगरिकन लहेर लकडाउनमा सरकारको कारण खान नपाएका मानिस सडकमा आए। यस्तो खालको बिजोग, हरिबिजोग यो सरकारको कारण भयो भनेर सरकारलाई बदनाम गर्न चाहने, वडा सदस्यमा समेत जमानत जफत भएका वा हुन सक्ने सम्भावना बोकेका मान्छेहरू डुक्रिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी जस्तो भएर फाँसीको फन्दा भएर जाइ लाग्ने मौका यही हो। धमिलो पानीमा माछा मार्नुपर्छ भनेर यस्ता सानातिना फन्डाहरू र कमजोरीहरूको अधर्य प्रतीक्षामा बसेका मान्छेहरूले
ती मानिसलाई ठ्याक्कै टपक्कै टिपे, सनसनीखेज समाचार बनाए, उनका झुटा राम कहानीलाई आँसु रोदन पीडालाई ब्रान्डिङ गरे र मजासँग बेचे। या त के छ भने पुँजीवादमा खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावाद फस्टाएको बेला, मान्छे उपभोक्तावादमा आकण्ठ डुबेको बेला, सुन वा लसुन लसुन वा सुन भनेर भ्रमपूर्ण तरिकाले बेचिरहेको बेला असली पीडितहरू एउटा कोठामा बसेर रोइरहने, त्यहीँ भोकभोकै मर्ने, नक्कली पीडितहरू चाहिँ गोहीको आँसु चुहाउने, ग्लासरिन आँसु चुहाएर त्यसको मार्केटिङ गरेर लटालट फाइदामा पुग्ने। तपाईँले आज भर्खरको एउटा तस्बिर पनि देख्नुभएको छ, सायद यो मेरो मोबाइलमा पनि स्क्रिनसट गरेको छु कि क्या हो। अब ती मानिस चाहिँ अहिले मोटर चढेर गाडी चढेर उनी सरर हुइकिएर कहाँतिर लागिसकेका छन् र हामीले बुझेअनुसार ती व्यक्तिको नाम गणेश रहेछ, ती धादिङका रहेछन्। मैले भनिहालेँ तपाईँलाई, सायद मैले यहाँ स्क्रिनसट पनि लिएको छु होला, तपाईँले हेर्न सक्नुहुन्छ। मैले स्क्रिनसट लिएँ कि लिइनँ, आई कान्ट से एनिथिङ। जे होस्, त्यो भइसकेपछि ती मानिस अब अहिले फेरि नयाँ नयाँ कथा रच्न लागिरहेका छन्। मैले भन्न खोजेको कुरा के भने हामी धेरै इमोसनल भएर बहकिनु हुँदैन, घरबार भएको। तर हजुरले ती कुरा भनिरहँदा रहँदा कतिपय एकदमै पीडित नपरेको, उपचार नपाएको, खानु नपाएको मान्छेहरू पनि छन् नि त। त्यो कुरा सरकारले नहेरेको कुरा त साँचो पनि हो नि त कतिसम्म। होइन, यस्तो हो, सरकार अभिभावक हो, जनताको जिम्मेवारी बोध सरकारले लिनुपर्छ। हामीले ट्याक्स तिरेर पालेको यो सरकार, हामीले ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मत खनाएको यो सरकारले जनताको छानानाना खानाको प्रबन्ध गर्न कुनै पनि कसर बाँकी राख्नु हुँदैन, सेवा गर्नुपर्छ जनताको भनेर हामीले भनेकै हौँ। र सरकारको जोड त्यसमा पनि छ। सामान्य प्रधानमन्त्रीज्यू यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी त्यसतर्फ अगाडि बढिरहेको छ। तर तपाईँलाई थाहा छ नि अहिले भ्रष्टाचार न्यूनीकरणको कत्रो प्रयास भएको छ, गरिबी न्यूनीकरणको कति कोसिस भएको छ, समृद्धि र विकासका प्याकेज प्रोग्रामहरू कसरी सभ्य भव्य तरिकाले अगाडि बढेको छ, नेपालको परराष्ट्र सम्बन्ध कसरी ठिकठाक भएको छ, हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएका छौँ, 374 वर्ग किलोमिटर भूभाग समेटिएको महान नक्सा जारी भएको छ। त्यस्तै नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएको हुनाले देश सिक्किमीकरण र फिजीकरण हुनबाट जोगिएको छ। यी आदि काम गरिरहेको यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र यसको सरकारको बारेमा यो सिस्टमलाई नै फ्लप खुवाउनको लागि, यो लोकतान्त्रिक गणतन्त्रलाई नै अपहरण गर्नको लागि जनताबाट तिरस्कृत र बहिष्कृत भएका केही मण्डलीय तत्त्व र तिनको प्रेरणामा अगाडि बढेका केही सञ्चारकर्मीहरूले अहिले धमिलो पानीमा माछा मार्ने कन्स्पिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्तलाई अङ्गीकार गरेका छन्। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, द प्राइस अफ इनइक्वालिटी र $3 ट्रिलियन वार जस्तो विश्वप्रसिद्ध बेस्ट सेलर किताबका लेखक जोसेफ स्टिग्लिजले भनेका छन्, थर्ड वर्ल्ड कन्ट्रीमा तथ्य र तथ्याङ्कभन्दा ज्यादा भावनाको व्यापार हुन्छ। त्यस्तै पनि भएको छ, त्यस्तै भइरहेको छ। र म भन्न चाहन्छु असली पीडित जस्तो कि हामीले गरेका छौँ, कोही क्यान्सर पीडित हुनुहुन्छ, हिजो भर्खरै पनि गएर सहयोग गऱ्यौँ, कोही एकदमै रोग बिमारले थलिएको खान नपाएको साँच्चै पीडितलाई त बरु हामी खाँदैनौँ, बरु हाम्रो कपडा खोलेर उनीहरूलाई दिन्छौँ, बरु हामी घाँस काट्छौँ। आध्यात्मिक मान्छेले गाई दान गर्ने कुरो ढिलो गरून्। म त आध्यात्मिक होइन, त्यस्तो स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म साइन्टिफिक डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। त्यस्ता मानिसहरू जो चारधाम तीर्थ जाने खर्च अहिले ठ्याक्क जानको लागि तयारी गरेको भए पनि त्यो खर्च यता लगाइदिनुहोस्। गरिबको सेवा, मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन। तर यो कस्मेटिक कुरोमा, झिल्के मिल्के कुरामा यो खालको एकदम रोनाधोना ग्लासरिन आँसु खसाल्ने मान्छे नौटङ्कीबाजहरूको पछाडि लाएर समय र ऊर्जा पैसा खर्च नगरौँ, असली पीडित चिनौँ, उनीहरूलाई मद्दत गरौँ। तपाईँले एउटा कुरा भनिरहँदाखेरि के भन्नुभएको थियो भने भर्खरै लोकतन्त्र विरोधी, धर्मनिरपेक्षको विरोधी, यो कुरा त एकदमै अहिले जनतामा कतिपय मानिसहरूले उचालेको कि साँच्चैकै आएको कि अहिले चाहिँ लोकतन्त्रको विपरीत राजतन्त्र हुनुपर्छ, धर्मनिरपेक्षको विरुद्धमा चाहिँ नेपाल हिन्दू राज्य हुनुपर्छ, होइन, सङ्घीय खारिज हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ, समावेशी खारिज हुनुपर्छ भनेर ती मानिसहरू त एकदमै लागेको सामाजिक सञ्जाल तताएको देखिन्छ नि त। दोस्रो जनआन्दोलनले दरकिनार लगाइसकेको, फड्के किनाराको साक्षी हुन पनि अयोग्य भएका केही प्रतिगामी भूत प्रेत पिशाच 64 योगिनी
सिमे भूमे काँचो वायु प्रेत मसान आदि इत्यादि अहिले चिहानबाट बौरिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध एउटा आतङ्क सृजना गर्दैछन्, ध्वनि प्रदूषण गर्दैछन्। तिनको सबैभन्दा ठुलो स्पेस भनेको सोसियल मिडिया बनेको छ। दुर्भाग्यवश भन्नुपर्छ, सोसियल मिडियाले सौभाग्यवश धेरै काम गरिरहेको बेला दुर्भाग्य अलिकति थोरै प्लस गरेँ, सोसियल मिडिया पनि के रहेछ भने 300 देखि 500 चाहिँ फेक आइडी बनाएर ती मानिसले सरकारसम्म ढाल्ने, कुनै एकदमै नयाँ फन्डा आएको बित्तिकै उनीहरूले अतिरञ्जित गरिदिने होइन, भएका नभएका कुराहरूलाई चाहिँ एकदमै बढुवा गरिदिने, कतिलाई गाली गरिदिने, तल्लो स्तरमा झारिदिने ती व्यक्तिहरूको संलग्न रहेछ क्या। यी चाहिँ कस्ता कस्ता व्यक्तिहरू छन्, तपाईँ त जो सामाजिक सञ्जालमा रहिरहनुहुन्छ होइन, यिनीहरूले त धर्मनिरपेक्ष विरुद्धको आन्दोलन गर्ने रहेछन्, लोकतन्त्र विरुद्धको आन्दोलन, गणतन्त्र विरुद्धको आन्दोलन गर्ने छ, जुन 2062-63 को भावना विपरीत छ। तपाईँले जुन कुरा भनिरहनु भएको छ, यो ग्रुप चाहिँ तपाईँले कतिसम्म पत्ता लगाउनु भएको छ? लोकतान्त्रिक गणतन्त्र र समाजवादका कट्टर दुश्मनहरू, तानाशाही तन्त्र, निरङ्कुश तन्त्रका हिमायती, केही टिका लगाएर मात्रै राजनीतिमा सिक्का जमाउन खोज्ने, मण्डलीय तन्त्रको प्रेतात्मा मनभरि ज्यानभरि हावी भएका त्यस्ता मानिसहरूलाई म ती फिस्टासँग तुलना गर्छु। त्यो फिस्टो जसमा भ्रम हुन्छ कि उसको तौलको कारण बाँच्नु गएको छ, यस्ता भ्रममा बाँच्ने सक्कली आइडीबाट पनि नभएर सक्कली आइडीबाट उनीहरूको कुनै दाल गल्नेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यस्ता अराजक तत्त्वहरूको विषयमा धेरै कुरा भन्नु पर्दैन। म तिनीहरूलाई च्यालेन्ज तपाईँलाई पनि कमेन्ट आउँदो भने त तिनीहरूकोबाट होइन आउला, म कमेन्ट हेर्दिनँ, किनभने म आलोचनालाई आलोचना सरह पचाउने सामर्थ्य राख्छु। ताली गालीमा मलाई त्यति सरोकार छैन। असल काम गर्ने हो, अलौकिक सत्यको प्रवक्ता बन्नुपर्छ भन्ने सुकरातवादी मान्यता पुण्य गौतमले हर हमेसा राख्छ। म तिनीहरूलाई के भन्न चाहन्छु भने तिमीहरू र तिम्रा ख्वामित मालिकहरू यदि वडा सदस्यमा जमानत जोगाएर देखायो भने तिमीहरूसँग हामी डिबेट गरौँला, म यो भन्न चाहन्छु। दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि तपाईँले देखिरहनु भएको छ, कमरेड वामदेव गौतम नेकपाको एउटा सुपरिचित नेता हुनुहुन्छ। लामो समयदेखि नेपाली राजनीतिमा स्थापित एउटा अनुहार हुनुहुन्छ। 3 चोटि गृहमन्त्री पनि भइसक्नु, प्राइम मिनिस्टर इन वेटिङ पनि भनिन्छ उहाँलाई। उहाँका दौतरी सहकर्मी समकालीनहरू सबै प्राइम मिनिस्टर भइसक्नुभयो। दुर्भाग्यवश उहाँ अहिलेसम्म हुन पाउनु भएको छैन। सायद सामान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको पालापछि उहाँको पालो आउन सक्छ अथवा अलि ढिलो पनि हुनसक्छ। एकचोटि भएको हामी हेर्न चाहन्छौँ र एक हिसाबले यो जातीय अथवा आफ्नो वंशको कुरो गरेको नठहरियोस्, तर गौतम वंशवृक्षको कुलदीपक पनि हुनुहुन्छ उहाँ। आज वामदेव गौतमज्यूलाई उहाँको योगदानको कदर गरेर जय पराजय चुनावमा हुन्छ। अब्राहम लिङ्कन पनि 10औं चोटि हारेर बल्ल राष्ट्रपति हुनुभएको हो। त्यस कारणले गर्दा योचोटि त जनताले बर्दियाबाट होइन, बर्दियाको जनताले उहाँलाई असक्षम नै तुलाएर चाहिँ रेस गर्नको निम्ति दिएको हुन्, किनभने उहाँ पटक पटक नेतृत्वमा आउनुभएको छ, उहाँको भूमिका ठुलो छ। यो बेलामा रेस गर्दा हुँदैन, किन राष्ट्रिय सभामै उहाँ जानुपर्छ त? त्यो त राष्ट्रिय सभा त हरुवाहरूको चाहिँ जाने ठाउँ, त्यहाँ चाहिँ उद्धार गर्ने ठाउँ भनेर जनताले आलोचना गरिरहनु भएको देख्नु भएको छ नि होइन। अर्कोचोटि पनि उहाँको त मौका छ, किनभने उहाँ आउनुपर्ने मान्छे नै हो भने जनताले सेलेक्सन गरेर पठाउला। त्योभन्दा योग्य त तपाईँ पो हुनुहुला कि? अब त्यो उहाँको विपरीत कतिजना व्यक्तिहरूले चाहिँ निवेदन दिएका छन्, हामी योग्य छौँ, वामदेव अहिलेको हाम्रो कमरेड भन्दा त उहाँभन्दा त हामी योग्य छौँ भनेरसम्म पनि निवेदन खसाल्नसम्म पनि भ्याएको छ होइन। तपाईँले देख्नु भएको होला, यो चाहिँ के छ नि? चुनाव भनेको फेयर तरिकाले मात्रै जितिँदो रहन्छ। यो पुँजीवादी प्रजातन्त्रमा साम दाम दण्डभेद नीति पेलपाल जलजाल ठेलठाल गरेर पनि चुनाव, मनी मसल्स माइन्डको मिसयुज गरेर पनि चुनाव जितेको देखिन्छ। खैर, चुनाव हार्नु हो, त्यो एउटा ग्राउन्ड रियालिटी हो, क्रिस्टल क्लियर पिक्चर छ। यसको मतलब उहाँलाई प्रतिनिधि सभामा जान पो बन्द भयो त? राष्ट्रिय सभा भनेको त हरुवाहरूको क्लब मात्रै होइन। हुन त हाम्री एउटी दिदी हुनुहुन्छ, यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भन्दै तिजको रहर आयो बरिलाई, तिजको रहर आयो बरिलाई भनेर छमछमी नाच्नुपर्ने, रोदी घरलाई टुहुरो बनाएर इन्द्रेणीलाई अपाङ्ग बनाएर उहाँ त्यहाँ राष्ट्रिय सभामा जानु। हामी जस्ता पिएचडी स्कलरहरू, राजनीति शास्त्रमा धेरै ज्ञान चेतना लिएका, जनयुद्धको प्रक्रियादेखि अहिलेसम्म अविचल रूपमा 2045 सालमा तत्कालीन अनुराग सभामा सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा कलिलै उमेरमा होमिएर अनि त्यसपछि पढाइमा पनि सधैँ अब्बल भएर
देश र जनताप्रति हमेसा इमान्दार भएर 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेदेखि कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएर यहाँ बसेका मान्छे चाहिँ अहिले मलाई गर्व त छ, किनभने सदनबाट जुन जुन सांसद मन्त्रीले जे गर्न सक्नु भएको छैन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध जे आवाज बुलन्द गर्नु पर्थ्यो, जसरी काम गर्नु पर्थ्यो, कमसेकम सडक संसदबाट पुण्य गौतमले यो आवाज दरखरो 37 साल जस्तो भएर घट्काइरहेको छ। तर हामी राइट म्यान इन राइट प्लेस हुनुपर्ने, पुण्य गौतमहरू चाहिँ अहिले संसदमा हुनुपर्ने, दिदीहरू रोधी घरमा हुनुपर्ने भन्ने मान्छेको भनाइ छ। र कमरेड वामदेव गौतमको हकमा म के भन्न चाहन्छु भने हो, बेनिफिट अफ डाउट लिएका छन्। अब कमरेड वामदेव गौतम राष्ट्रिय सभामा जाने भन्दा पनि पुण्य गौतमहरू अब यो भाइ पुस्ता भतिजा पुस्ता पो जाने हो। जनताले पनि त्यही खोजेको छन् नि। अब यहाँ त के छ भने जुगामुठे छोरो कलेज गएर मास्टर्स गरिसक्यो, बाउ चाहिँ बल्ल के हुन्छ भने तपाईँको नि निवेदन आउन आँटेको हो त? होइन, सुन्नु न, बल्ल बाउ चाहिँ बाउ चाहिँ बल्ल अनेरा सोभि वा नेभी सङ्घको अध्यक्ष हुने स्थिति आएको छ यहाँ, होइन। पहिला 28-30 वर्षमै मान्छे विद्यार्थी युनियनको अध्यक्ष सोभि सभापति भइसक्थे। अहिले बुढेसकालमा मान्छे बल्ल विद्यार्थी नेता हुन्छ, युवा नेता कहिले हुने हो, होइन। हामी त बालक नेता हौँ त्यो हिसाबले। जहाँसम्म मलाई बिन्ती पत्र, निवेदन पत्र हाल्छस् कि हाल्दैनस् भन्ने तपाईँको जिज्ञासा छ, म यस खालको फन्डा, यस खालको पब्लिसिटी स्टन्टमा विश्वास गर्दिनँ। म धेरै हदसम्म प्रेसिडेन्ट सीबाट प्रभावित छु। जुन चेलीले, यसै कुरालाई चाहिँ लैजाउँ, जुन चेलीले चाहिँ निवेदन खसाल्नु भएको छ वामदेव गौतम भन्दा चाहिँ म योग्य छु भनेर, होइन, उहाँले त एकदम इनकेस उहाँ सिलेक्सन हुनु भएन भने त उहाँ त मुद्दासम्म लड्ने कुरा पनि गरिरहनु भएको छ नि। तपाईँले मिडियामा नि देख्नु भयो होला उहाँको अन्तर्वार्ता, होइन। अब चोक चौतारो ढुकेर कुन मेल लक्ष्मण सिंह खड्का वा कुन फिमेल लक्ष्मण सिंह खड्का नानीमैया दाहालले के भन्छन् भनेर जो खाना हेर्ने, त्यसको विषयमा खुनखुत्रो गर्ने, त्यो विषय पछ्याउँदै हिँड्ने फुर्सद पुण्य गौतमलाई छैन। आफ्नो स्तर र डिग्निटीभन्दा तल पुण्य गौतम आउँदैन। पुण्य गौतम जनताको बिचमा जान्छ, आफूलाई योग्य साबित गर्छ। र मलाई अहिले पनि आत्मविश्वास छ, म चाहिँ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको जस्तै समुद्र जस्तै धैर्यता हुनुपर्छ राजनीतिमा। मलाई राजनीतिमा मन पर्दैन। उहाँले नेपालको राष्ट्रिय सम्प्रभुतामाथि ठुलो च्यालेन्ज गर्नुभएको छ, दखल अन्दाजी गर्नुभएको छ। नरेन्द्र दामोदर दास मोदी कुनै समय शत्रुघ्न सिन्हालाई देखाएर नरेन्द्र मोदीको अपमान गरिन्थ्यो। अरे भाइ हेर, यो शत्रुघ्न सिन्हा फिल्मी सुपरस्टार, हिजो आयो आज सांसद भयो, भोलि मन्त्री हुँदैछ, तेरो फ्युचर के भनेर उनलाई गिज्याउँथे। उनले भन्ने गर्थे 4 दिनका चाँदनी फिर अँधेरा। आए काजमा आए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो आउँछन्, 2-4 दिन रमाइलो गर्छन्, फेरि आफ्नो काममा पुनर्मुसीको भव कम ब्याक टु मङ्गलमान भएर आफ्नै काममा फर्किन्छन्। हेमावती नन्दन बहुगुणालाई हराएर अमिताभ बच्चन जस्तो सेलिब्रिटीले इन्डियामा इलाहाबादको सिटमा 1985मा सांसद पद जित्नुभयो। त्यो अमिताभ बच्चन जोसँग अहिले पनि मान्छेहरू हात मिलायो भने 1 महिना हुँदैनन्। तिनले दिएको अटोग्राफ आज पनि त्यो धमिराले खाला भनेर सबैभन्दा सुरक्षित दराजमा राखेका छन्। अमिताभ बच्चनसँग लिएको सेल्फी देखाउँदै आफ्ना सारा गोरु बेचेका साइनु भएका मान्छेलाई पनि म यस्तो ठुलो मान्छे भनेर विज्ञापन गर्छन्। ती अमिताभ बच्चनको पनि राजनीतिमा सिक्का जमेन। राजनीति भनेको राजनीतिक मान्छेले गर्ने भनेर उहाँले त राजीनामा दिनुभयो नि त। उहाँले भन्नुभयो गैँडाको छाला जस्तो ज्याद्रो संवेदना भएको मान्छेको बसमा मात्रै राजनीति छ। अब त्यस कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, कम गाह्रो छ। हाम्रो संवाद चलिरहँदा पनि दर्जनौँ मच्छरले तपाईँ र मलाई डसिसके हो। हामीले हत्या गरिसक्यौँ, हत्या त हामीले गरिसक्यौँ। के को हत्या गरौँ? मच्छरको हत्या गरौँ। यसको कुनै अभियोग लाग्दैन, कुनै हामी कैदी अपराधी बन्दी भन्नु पर्छ। हाम्रै कुरामा निरन्तरता हौँ। विशेष गरेर तपाईँले चाहिँ यो विजय साईलाई पनि फ्रड हो, फेक हो भनिरहनु भएको छ, होइन। तर विजय साईले चाहिँ गिनिज अफ बुकमा नाम लेखाउनको निम्ति निरन्तर आफ्नो यात्रा पनि बढाइरहनु भएको छ। यो तपाईँ बिचको द्वन्द्व चाहिँ खास के हो नि? दुःखका साथ भन्नुपर्छ, एउटा सत्य कुरो गर्नको निम्ति मैले जोखिम मोल्नु पर्यो। त्यो जोखिम मैले फेरि कसैसँग नबोलेर आफ्नै भतिजा वा भान्जा उमेरको विजय साईसँग मैले केही संवाद गर्नु पर्यो, बातचित गर्नु पर्यो र उनका विषयमा केही फ्याक्टहरू अगाडि ल्याउनु पर्यो। विजय साई जसको उत्तरोत्तर प्रगति होस्, विजय साईलाई नसोचेको सफलता मिलोस्, विजय साई जो एमबिबिएसको इन्ट्रान्समा असफल भइसकेपछि भड्किएर
कहिले आफूलाई मेमोरी किङ साबित गर्न खोजिरहेका छन्, डेमो देखाउँछु भन्छन्, अनेक खालका कलाकारिता र फन्डा गर्दै एउटा ऱ्याकेट चलाउने समूहले हातमा लिएर विजय साईलाई बर्बाद पार्न खोजिरहेको छ। केही धन्दा सेठहरूको सायद विजयको इनोसेन्ट अनुहार मिसयुज गरेर करोडौँ कमाउने भित्री धन्दा पनि होला। र त्यो तितो सत्य ओकल्दाखेरि निम तुल्य तितो तर औषधि तुल्य महत्त्वपूर्ण कुरा मैले गरिरहेको छु। केही सुगर कोटेड 20 लड्डु जस्तो विजय साईलाई दिएर उनलाई ठहरै पार्न चाहने, उनलाई बेलुन बनाएर फुटाउन चाहने, लट्टाइबाट चुडिएको चङ्गा जस्तो साबित गर्न खोज्ने र विजयको किलोवाट क्षमतालाई मेगावाट भनेर फर्काइदिने स्वयं विजय साईले म मेमोरी किङ, जबकि गणतन्त्रमा म कसैलाई पनि किङ भन्दिनँ। गुगल बाई भनिएको थियो, उनको चाहिँ विलक्षण क्षमता सुपर नेचुरल पावर थियो, त्यो मान्नुपर्छ। आदित्य दाल युक्रेनको राष्ट्रपति को भनेर सोद्धा पेट्रो पेरिसिनको लेख्न सक्ने आदित्य दालको विषयमा मैले धेरै भनिरहनु पर्दैन। स्कुल नगएका आदित्य दालमा त्यो क्षमता थियो, तपाईँलाई थाहा छ। अब आज विजय साई के भन्दैछन्, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन भन्दा पनि म खुङखार छु। त्यति मात्रै होइन, ब्ल्याक होलको अवधारणा अगाडि बढाउने, अनि त्यसपछि तपाईँलाई थाहा छ टाइम मेसिनको बारेमा धेरै इन्टरप्रिटेसन गर्ने र अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्स भन्दा पनि मेरो दिमाग तेज चल्छ भनेर स्वयं घोषणा गर्ने फ्रेडरिक नित्सेवादी, एक हिसाबले भन्दा अनौठो एक्टिभिटी गर्ने विजय साई, जो महत्त्वाकांक्षाको हिमाल चुली चढेका छन्। सेल्फ ल्यान्डिङ कसरी हुन्छ थाहा छैन, जम्बो जेट उडाएका छन्, ट्विन अटरलाई त ग्राउन्डिङ गर्ने ल्यान्ड छैन भने विजय साईको जेट कहाँ ल्यान्ड गर्ने होला, चिन्तै चिन्ता, पिरै पिरको विषय छ। र उनलाई डेमो देखाउने उखर मौलो हो र उनले दुईचोटि असफल प्रयत्न गरे। म चापा गाउँमा त्यो दिन कामको चापमा थिएँ, गरिब दुखीहरूलाई सेवा गर्न गएको थिएँ। तार फोन आयो, पुण्य गौतमजी तपाईँ व्यासासनको पण्डित जस्तो भएर यहाँ विजयको कार्यक्रम सफल बनाइदिनु पर्यो, त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो अब उनी डेमो देखाउन चाहन्छन्, तपाईँ आइदिनु पर्यो भनेपछि हानेको काँड जस्तो भएर 120 किलोमिटरको गतिमा वायुपङ्खी वेगमा नजाने त्यो बाइक एक्सिडेन्ट पनि हुन सक्थ्यो। कतिखेर चापा गाउँबाट हिँडेर कतिखेर रिपोर्टर्स क्लब पुगेँ म आफैलाई थाहा छैन। वायु वेगमा त्यहाँ पुग्नै लाग्दाखेरि केही धन्दा सेठहरूले किताबहरू ल्याए, कान फोके, विजय साईले तपाईँको किताबबाट डेमो देखाउन सक्दैनन्, त्यसकारण पुण्यजी हामीले ल्याएको किताबबाट डेमो देखाउन दिनु पर्यो भन्ने बित्तिकै दालमै कुछ कालाए भन्ने लाग्यो। मैले भने सरी नो थ्याङ्क्स भनेर अनि म भित्र गएँ। अब त्यहाँ त जोगीदेखि भैँसीदेखि जोगी डराउने स्थिति भयो। पत्रकार भन्छन् तपाईँले ल्याएको किताब हुँदैन भन्छन्, म नि सेटिङ म्याच फिक्सिङमा छु भन्ने उहाँहरूलाई शङ्का लागेको रहेछ। किनभने त्योभन्दा अगाडि रिपोर्टर्स क्लबको स्मारिकाको पेज नम्बर 176बाट डेमो देखाइदिनुहोस् भनेर एकजना पत्रकारले भन्दा उनी टकटकिएर होइन पुण्य गौतम दाइले ल्याएकै किताबबाट डेमो देखाउँछु भनेर अड्डी कसेका रहेछन्। किनकि उनलाई थाहा थियो पुण्य गौतमलाई आज सेटिङको घेरामा हालिएको छ र त्यही किताब यहाँ दिइनेछ जुन किताब मैले पत्रकार केही सामाजिक अभियन्तालाई थम्ब्याएको छु भन्ने उनलाई त्यो रहेछ। तर पुण्य गौतम न पर्यो, यति ज्याद्रो जिद्दी पुण्य गौतमसँग के लाग्थ्यो। मैले जब आफ्नो किताब देखाएँ त्यसपछि पत्रकारहरू पनि विश्वस्त भए। त्यसपछि ओठतालु विजय पक्षको खङ्ग्रङै सुक्यो, नौनारी फत्रकै गल्यो। केही रेस्लर टाइपका केही दबङहरू, केही धन्दा सेठहरूले मलाई घेरा हाले, बर्चोट भने म पनि इँटको जवाफ पत्थरले दिनको निम्ति तम तयार भएर बसेको थिएँ, हातमा दही जमाएको थिइनँ। अब त्यहाँ 2-3वटा एकदम फजुल काम भयो। एउटा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यो सफेद कागज जहाँ चिट चुर्न मिल्ने गरी पत्रकारको भाषामा भन्दा अहिले त पढेरै सुनाउनु भयो नि त। म भन्दैछु त्यहाँ चाहिँ अब त्यो अक्षरको डोब गाडिएको छ, जस्तो ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग भने जस्तो अक्सफोर्ड लर्निङ डिक्सनरी जो 1896 पेजको छ त्यसको त्यो ठ्याक्कै कागजमा डोब कार्बन पेपर जस्तो त्यहाँ अक्षर भर्न मिल्ने जस्तो एउटा चिटिङ गर्ने कागज त्यहाँ देखा पर्यो। नम्बर 1। नम्बर 2, पत्रकारहरू के भन्छन्, तपाईँ डार्क रुममा नजानुहोस्, तपाईँ यहीँ डेमो देखाउनुहोस् भन्दा उनी नमान्ने, अर्को कोठामा जानुपर्ने, त्यो पनि मोबाइलको डिभाइस लिएर। मोबाइलमा फोटो खिचेको छ कि त्यो पेजको गुगलबाट हेर्ने हो कि अनेक शङ्का गर्न सकिन्छ नि त। अनि अर्को कुरा के छ भने स्क्रिन डिभाइस पनि आएको छ, स्क्रिन डिभाइस पनि आएको छ, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि फेरि पेज नम्बर तपाईँलाई हामी दिँदैनौँ, स्पोन्टेनियस भन्नुहोस् भन्दा त्यो पनि मानेनन्। सबभन्दा गजब कुरा त के भने
अब उनले तपाईँलाई के लाग्यो यो साँच्चै जस्तो लाग्यो कि गाई जात्रा नै हो यो? म भन्छु काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यो विचित्रको क्रियाकलाप गरियो र केही आफूलाई सोकल्ड एकदमै साइकोलोजिस्ट भन्नेहरूले पनि यो सबकन्सियस माइन्डको कमाल भने होला। सबकन्सियस माइन्डले जापानमा एउटा केटीको दिमागमा कमाल गर्यो होला, के भयो होला, तर त्यो चाहिँ सबकन्सियस माइन्ड होइन। त्यहाँ त कतिपयलाई अब 26 अक्षरको फर्मुलावाला फन्डा पनि ड्याङ खायो। सबै कुरो फ्लप भइसकेपछि विजय साईले कलाकारिता गरे, अभिनय गरेर के भ्रम छ अरे भने कसैलाई सबकन्सियस माइन्डको जादु हो भनेर देखाइदिए, कसैलाई चाहिँ कालो जादु टुना मुना सिमे भूमे प्रेत काँचो वायु अन्सौनी मनसौनी छेपता विजयमा रहेछ भन्ने देखाउन खोजे। तपाईँलाई थाहा छ लामो लामो लट्टा पालेर यहाँ केही मान्छे अघोरी भएका छन्। अब ल्याउँछन् राँगाको मासु खान्छन् अनि भनिदिन्छन् यो मान्छेको मासु हो भनेर। त्यसकारण कालो जादु टुनामुना शक्ति केही पनि छैन। यदि त्यस्तो हुन्थ्यो भने म त्यसमा त विश्वास गर्दिनँ, सुपर नेचुरल पावर वा यो खालको तामसिक शक्तिमा। तर मानव अन्धविश्वासीको लागि विश्वास दिलाउने हो भने त्यो कालो जादु टुनामुना अर्को उनले सेटिङको किताबमा लागू गर्न सक्छन् भने पुण्य गौतमको किताबमा चाहिँ किन नसकेको त? यदि त्यस्तो क्षमता छ भने क्वेसन त त्यहाँ हो नि। त्यहाँ हो, लाख रुपियाँको क्वेसन। त्यसकारण उनीमा त्यो क्षमता छैन। घोकन्ती विद्या धावन्ती खेती ममा पनि होला त्यो क्षमता, उनमा पनि होला। त्यो होला, ममा बढी हुनसक्छ, के हुनसक्छ। र म एउटा पिएचडी स्कलरले +2 वाला भाइ विजय साईलाई के भन्न चाहन्छु भने तपाईको टुटेको पढाइ अगाडि बढाउनुहोस्, तपाईँ जीवनमा प्रगतिको मार्गमा अगाडि जानुहोस्, तपाईँ व्यापारी बन्न सक्नुहुन्छ, सबै भव्य कलाकार बन्न सक्नुहुन्छ। जीवनमा हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्, एकदम तपाईँ खुसी हुनुहोस्, खुसी हुनुहोस्। तपाईँ कुनै समय मलाई यस्तो लाग्थ्यो गरिमा राणा मेरो ब्याचको बोर्ड फर्स्ट, म त बोर्डमा पर्न सकिनँ। तर त्यतिखेर मलाई के लाग्थ्यो भने प्रधानमन्त्रीले पनि छायामा पारेकी थिइन्, सदैव गरिमाको सिक्का चल्छ। आजकल सुन्छु गरिमा राणाले पुण्य गौतमजी त मेरो ब्याचको हुनुहुँदो रहेछ भनेर गर्व गर्न थालेकी छन् रे। समय यसरी आउँछ। आज उनी गौरीका पौडीवाज गौरीकाको आमा भनेर चिनिनु परेको छ, एसएलसीको बोर्ड फर्स्ट। त्यसकारण म विजय साईलाई के भन्न चाहन्छु भने आज यो सिङ्गो सहर विजयको पक्ष वा प्रतिपक्षमा बहस गरिरहेको छैन। दुनियाँमै और भी कम है मोहब्बत की सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेखे। या लकडाउन छ, कोरोनाको कहर छ, गरिबी छ, महँगी छ, त्यसकारण मान्छेहरू अरू बिजनेसमा केन्द्रित छन्। सोसियल मिडिया पनि सधैँ तपाईँको वरिपरि घुम्न सक्दैन। त्यसकारण आफ्नो कामलाई ठिकठाक पारेर जीवनमा सत्मार्गमा अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ। जो विजय साई चाहिँ एकदमै गिनिज अफ बुकमा नाम लेखाउँछु भनेर अगाडि बढ्नु भएको छ अनि उहाँको टिम पनि अगाडि बढेको देखिन्छ। खास यो चाहिँ के हो नि? होइन, एउटा नाम लेख्नु नै हुने आँटेको हो त? यस्तो शुभकामना दिन्छु। यदि त्यो क्षमता छ भने कतिले मलाई पनि उक्साउँछन्। इन्टरभ्यू बेसिस संसारमा सबभन्दा बढी भिडियो यो 2 वर्षमा तपाईँको तपाईँ पनि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनुहोस्। वाच टाइमको हिसाबले प्लस भिडियोको हिसाबले तपाईँले लेखाउन सक्नुहुन्छ। किनभने मलाई गुगलमा काम गर्ने, युट्युबमा काम गर्ने, त्यहाँका अफिसमा काम गर्ने नेपाली भारतीय मूलका मान्छेले नि सूचना दिएका छन्। गुगलले मलाई कङ्ग्रेचुलेसन भनेको छ। तर म त्यो नजानी गाउँको बाटो सोध्दै हिँड्दिनँ, मेरो क्षेत्र त्यो होइन। अब जङ चल्यो, झोक चल्यो, सबैको पहल भयो भने त्यो पनि गरौँला। तर उहाँले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा होइन, सबैभन्दा अथेन्टिक र भ्यालिडिटी प्राप्त संस्था वान एन्ड ओन्ली गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड हो। कुनै कोठामा एउटा केही काम गरिरहेको यो च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्डमा चाहिँ उहाँले कता कता नाम लेखाएको भन्ने कुरा सुनियो। कुनै त्यो च्याम्पियनसिप दर्ता गर्ने संस्था पनि होइन। तपाईँले पनि यस्ता कुनै एउटा नयाँ संस्था दर्ता गरिदिन सक्नुहुन्छ, तर भ्यालिडिटी प्राप्त ग्लोबल रिकग्नाइज भएको संस्था गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन नट ए जोक, त्यो सजिलो छैन। त्यसकारणले गर्दाखेरि महत्त्वकांक्षा राख्न वर्ल्ड म्यानेजमेन्ट हुन्छ हो, त्यो हुन्छ। त्यसकारण यस्तो खालको फन्डा पनि चल्दैन त्यहाँ। त्यसैले म भन्न चाहन्छु तपाईँ जे हो, अब तपाईँ खुसी हुनुहोस्। कैयौँ विजय साईहरू आज यार्सा गुम्बा टिप्दै होलान्, हलो जोत्दै होलान्, कामधन्दा गर्दै होलान्। तपाईँ त्यो दुर्लभ भाग्यमानी मान्छे हो जसको नाम धेरैले सुने, चिने। त्यसकारण यो परिचयलाई क्यापिटलाइज गरेर तपाईँ अगाडि बढ्नुहोस्। हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। हाम्रो गणेशजी अनि हाम्रो एकजना दिदी जो राष्ट्रिय सभामा निवेदन हाल्नुभएको र त्यसपछि विजय साई, यी तिनैजना व्यक्ति अहिले हाम्रो सामाजिक सञ्जालमा काहीँ न काहीँ कसै न कसैको माध्यमबाट भाइरल हुनुहुन्छ। उहाँ तिनैजनालाई अन्तमा के भन्न चाहनुहुन्छ? म सबैको भलो चाहन्छु, सबैको खुसी होस्। सत्यको मार्गमा, इन्साफको पक्षमा, देशको पक्षमा अगाडि बढिरहँदा काग चाहे कराउँदै गरोस्, पिना पनि सुक्दै गर्छ, हात्ती सरह लम्किँदै गर्नुहोस्, कुकुर चाहे जति भोकोस्। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दरो खरो जो अगाडि बढ्छ, बुलन्द आवाज लिन्छ,
त्यो मान्छे क्षणिक रूपमा अलोकप्रिय पनि हुनसक्छ, तर अन्ततगतवा एकको बृहस्पति भए पनि ऊ साँचो साबित भएर छाड्छ। भविष्य त्यसैको छ जसले साँचो कुरो गर्ने हिम्मत गर्छ। त्यसकारण इतिहासमा छाती ठोकेर म भन्न चाहन्छु कि सत्मार्गमा अगाडि बढौँ, सत्यको पक्षमा, इन्साफको पक्षमा आफूलाई सती साल जस्तो ठिङ्ग उभ्याउ। असत्यका फ्याउरा स्यालहरू कराउँदै गर्छन्, फ्याउराहरू भोग्दै गर्छन्, कुकुरहरू भोग्दै गर्छन्, कोही बात छैन। र स्याल बौलायो भने फ्याउरो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, र मान्छे बौलायो भने, राजनीतिक कर्मी बौलायो भने मण्डलै हुन्छ। त्यसकारण गणतान्त्रिक चेतनाका साथ समाजवादको दिशामा भव्य सभ्य तरिकाले अगाडि बढौँ, म यही भन्न चाहन्छु। सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण स्वाभिमानी नेपालीहरू, सम्पूर्ण समाजवादीहरू एउटै छातामुनि आएर यो देशको समृद्धि र विकासको पक्षमा सोचौँ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया। मदर एन्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यही नेपाललाई यसकै भलो चिताउँ, यसैलाई समृद्ध र विकसित बनाउँदै अगाडि बढौँ। तपाईँको यो सबै भव्य गरिमामय मिडियालाई धन्यवाद दिँदै, तपाईँले जो लाख रुपियाँको प्रश्न राख्नुभयो तपाईँप्रति पनि हार्दिक आभारी, र क्यामेराम्यान मित्रलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। र यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्षम हुँदैन। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। नमस्ते, धन्यवाद। हवस्, धन्यवाद।